कहिलेकाहीँ गन्तव्य मात्र ठुलो कुरो हुँदैन, ठुलो साहस हुन्छ। बादलमाथिको यात्रा, अनकन्टार बाटो र हरेक पाइलामा फेरिने एक नौलो अनुभूति, जहाँ हिमाल बोल्छन् र सपनाहरूले आकार लिन्छन्। यो केवल गन्तव्य मात्र होइन, हरेक यात्रीको एउटा सपना हो। यो पटक सगरमाथाको काखसम्म स्वागत छ एभरेस्ट बेस क्याम्प। संसारकै सर्वोच्च शिखर सगरमाथा, अनि म त्यही सगरमाथा भएको देशको यात्री। हरेक यात्रीको सपनाको गन्तव्य अवश्य हुन्छ सगरमाथा बेस क्याम्प। आज त्यही सपनाको यात्रा तय गर्दैछु। मेरो यात्रा काठमाडौँदेखि लुक्लासम्मको हवाई यात्राबाट सुरु हुन्छ। संसारकै खतरनाक तर रोमाञ्चक मानिने तेन्जिङ हिलारी विमानस्थल लुक्लातर्फको यो उडान मेरो लागि एउटा नौलो अनुभव थियो। के खतरनाक, के डराउनु भन्दै बसिरहँदा पनि सानो जहाज जब पहाडका खोचहरू छिचोल्दै अकस्मात त्यो छोटो धावन मार्गमा ओर्लिने समय आउँछ, एकैछिन भए पनि मै हुँ भन्नेलाई झसङ्ग त पार्ने नै रहेछ। अनुभव गरेपछि थाहा भयो, तब महसुस हुन्छ सगरमाथाको यात्रा। फाइनल्ली लुक्लामा झरेको छ। लुक्ला पुग्दा यहाँ देखिएको जहाज र हेलिकप्टरको निरन्तर उडानको दृश्य निकै गजबको थियो। दिउँसोको खाना खाएपछि लुक्लाबाट सुरु हुन्छ पदयात्रा। लुक्ला बजार अनि यहाँ देखिएको पर्यटकको घुइँचोको दृश्य निकै रमाइलो थियो। यही बजारको छेउमा रहेको छ चेकपोस्ट, जहाँ यात्रीहरूले अनुमति र प्रवेश गर्न राजस्व तिर्नु पर्दो रहेछ। हामीले पनि लियौँ। हेलो एन्ड नमस्ते, यतिखेर म लुक्लामा छु। यो पटक हाम्रो यात्रा एभरेस्ट बेस क्याम्पसम्मको रहेको छ। बिहान हामी सफलतापूर्वक यहाँ चाहिँ ल्यान्ड गऱ्यौँ। म चाहिँ राइका ट्राभल्ससँग यात्रा गरेर आएको छु। हामीसँग 17-18 जना पाहुनाहरू हुनुहुन्छ। हामी नेपालीहरू लगाएर हामी 30-32 जना छौँ। हाम्रो अबको यात्रा 12-15 दिनको ट्रेक हुनेछ। मेरो पहिलो पटक एभरेस्ट बेस क्याम्पको यात्रा, पहिलेदेखिको चाहना एभरेस्ट बेस क्याम्प आउने भनेर फाइनल्ली सफल भएको छु। अनि आज चाहिँ हामी भर्खरै लन्च खाएर सुरु गऱ्यौँ यात्रा। अहिले चाहिँ 1 बजेको छ। आज हामी 3.5 घन्टादेखि 4 घन्टासम्म मात्रै ट्रेक गर्छौँ। सो आज डे 1 को भिडियोमा तपाईँहरूलाई स्वागत छ लुक्लाबाट फाक्दिङसम्म। हाम्रो यात्रा अब दुधकोशी नदीको सुसाहाटसँगै अघि बढ्दै थियो। खुम्बु क्षेत्रको बस्ती र संरचनाको दृश्य, बाटोमा फुलेका लाली गुराँसले सजाएका पदयात्रा अनि पदयात्रामा रहेका ठुला ठुला ढुङ्गाहरूमा कुदेर लेखिएको मन्त्र र विभिन्न स्थानहरूमा सुन्दर रूपले निर्माण गरिएको गुम्बाको दृश्य सजावटले पैदल यात्राहरूलाई रमाइलो अनि नौलो अनुभूति दिइरहन्छ। हाम्रो आजको पहिलो वासस्थान थियो फाक्दिङ। फाक्दिङसम्मको पहिलो दिनको पदयात्रामा बाटोभरि सामान बोकिरहेका खच्चड र झप्के देखिरहन्छन् र आकाशमा पनि माथिल्लो भेगको लागि सामान र पर्यटक बोकेका हेलिकप्टर लगातार उडिरहेको दृश्य देखिरहन्छ। लुक्लाबाट फाक्दिङसम्मको करिब 9 किलोमिटरको दूरी रहेको छ। लुक्लादेखि करिब 3 घन्टाको पदयात्रामा हामी पहिलो दिनको हाम्रो बसाइ रहेको फाक्दिङको कोङदेपिक गेस्ट हाउसमा पुग्छौँ र आराम गर्छौँ।
हेलो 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 ल आइपुग्यो फाक्दिङ जेमफुटे होइन त जेमफुटे हेर्दा यो यहाँ छ फेरि लोकल फुटे हजुर लोकल फुटे ए मिलेट एक ट्रकको चाहिँ ठ्याक्कै 550 रुपियाँ ए 750 750 को यो चाहिँ 2600 मिटरको हाइटमा छ लुक्ला चाहिँ 2800 मिटरको हाइटमा थियो यहाँ 2600 भए तापनि चिसो चाहिँ चिसो नै रहेछ मैले खासै धेरै बाक्लो बाक्लो लुगा चाहिँ ल्याएको थिएन माथि अझ चिसो हुन्छ अब हेरौँ कतिको धान्छ अनि एकदमै तेर्सो बाटो 4 घन्टा सजिलै बिस्तारै आयो भने पनि पुगिन्छ यो भन्ने ठाउँ आजको डे 1 फाक्दिङमा आएर सकेको छ भोलि चाहिँ हाम्रो नाम्चे पुग्ने टार्गेट छ सो आजको पहिलो दिन यहीँ सकाउँछौँ अहिलेसम्म कस्तो लाग्यो कमेन्ट गर्नु होला है त यात्राको दोस्रो दिन बिहान निकै सफा मौसम यहीँबाट पारी हिमाल र अगाडि रहेको गुराँसको दृश्य निकै मनोरम रह्यो गुड मर्निङ एन्ड इट्स डे 2 एभरेस्ट बेस क्याम्पको आज दोस्रो दिन हामी फाक्दिङमा बसेर अब आज यहाँबाट सुरु गर्दैछौँ आजको टार्गेट नाम्चे अनि आज चाहिँ फुल डे ट्रेक 8 घन्टा जति हामी दिनभरि ट्रेक गर्छौँ होला हाम्रो पाहुनाहरू गइसक्नुभयो अब यहाँबाट हामी अरू साथीहरू बाँकी जाँदैछौँ स्वागत छ डे 2 मा है त बिहान खाजा खाएर हाम्रो यात्रा करिब 8 बजेतिर सुरु हुन्छ आजको हाम्रो गन्तव्य नाम्चे रहेको थियो हामीसँगै सयौं पर्यटकहरूको लर्को अगाडि बढ्छ मौसममा सगरमाथा आधार शिविरसम्मको पदमार्ग निकै व्यस्त रहने गर्दछ हजारौं पर्यटकहरू सगरमाथाको दृश्य अवलोकन गर्न आइपुग्छन् यो पटक म पनि जोडिएको छु अहिले चाहिँ हामी 1.5 घन्टा जति हिँड्यौँ होला बेङ्कर वाटरफल भन्ने ठाउँमा पुगेछौँ यहाँ चाहिँ यो लेमन अनि जिन्जर हनीसँग मिक्स गरेर खाँदैछौँ अनि ब्रेक गरेर आएको छौँ अब यहाँबाट फेरि हामी अगाडि बढ्नेछौँ यहाँ दाजुले हामीलाई मिठो दिनुभएको छ फाक्दिङदेखिको पदयात्रामा देखिने विभिन्न फुलहरूको रङ भारी बोक्दै गरेका चौरीको घन्टीहरूको मिठो धुन र बौद्ध मन्त्र कुदिएका ढुङ्गाहरू र बाटोमा भेटिएका नौला अनि विभिन्न देशका यात्रीहरूको भलाकुसारीले यात्रुहरूको थकानलाई ऊर्जामा बदलिदिन्छन् सँगै पदयात्रामा एउटै दुधकोसीलाई पटक पटक वार पार गरिने ती अग्ला झोलुङ्गे पुलहरूले पनि शरीरमा छुट्टै किसिमको अनुभूति दिइरहन्छ हाम्रो दिउँसोको खानाको व्यवस्था मोन्जोमा रहेको थियो बिहानदेखि करिब 3 घन्टाको हिँडाइपछि पुगिन्छ मोन्जो ल अहिले चाहिँ हामी यो मोन्जो भन्ने ठाउँमा पुगेछौँ आज बिहान 8:15 बजे फाक्दिङबाट हिँडेको अहिले 10:40 तिर पुगेछौँ 2.5 घन्टामा यहाँ पुगिँदो रहेछ राम्रै छ अहिलेसम्म बाटो त्यस्तो उकालो पनि छैन त्यस्तो ओह्रालो पनि छैन अलिअलि तलमाथि छ अब यहाँबाट चाहिँ माथि नाम्चेतिर चाहिँ उकालो छ सो अहिलेसम्म कस्तो भयो हामी बेलुका चाहिँ नाम्चे पुग्छौँ मोन्जोको अलिक अगाडि रहेको छ झोरसल्ले यो सगरमाथा राष्ट्रिय निकुञ्जको प्रवेशद्वार पनि हो र यहाँ चेकपोस्ट पनि रहेको छ यो स्थानमा फेरि विवरण दर्ता गरेपछि हामी नाम्चेतर्फ अगाडि बढ्छौँ झोरसल्लेबाट केही समयको पदयात्रापछि पुगिन्छ यो पदयात्राको एक प्रख्यात झोलुङ्गे पुल यो पछाडि देखिरहेको ब्रिज चाहिँ हिलारी ब्रिज भनेर भनिँदो रहेछ यो तलपट्टि खोलाको नाम के हो थाहा भएन अनि माथिपट्टिको डाँडा जुन देखिरहनु भएको छ नाम्चे पुग्नलाई चाहिँ त्यो डाँडा पुरै कट्नुपर्छ अब चाहिँ बाटो सबै उकालो छ अन्टिल द नाम्चे बजार अनि यो माथिको बिचबाट हाइट चाहिँ राम्रै छ जस्तो लागिरहेको छ त्यहाँ पनि हामी ड्रोन सट लिन्छौँ हाम्रो पुरा लाइन लगाएर पाउन सहित एडमन्ड हिलारीको नाममा चाहिँ हिलारी ब्रिज भनेर भनिएको छ ओके अब चाहिँ उकालो यात्रा सुरु लेट्स सी कस्तो हुन्छ है त डाँडा उक्लिन्छौँ हामी यो हो हिलारी झोलुङ्गे पुल अहिलेको समयमा अग्लो स्थानबाट अर्को झोलुङ्गे पुल निर्माण गरेपछि पुरानो पुलको तल देखिने दृश्य निकै गजबको रहेको छ माथिबाट 2वटा साना खोला बगेर मिसिने र दुधकोसीमा परिणत हुने जक्सन हो यो हिलारी ब्रिज भएको स्थान जहाँबाट नाम्चेसम्मकै उकालो पदयात्राको सुरुवात हुन्छ
ल अहिले चाहिँ हामी तल यो हिलारी ब्रिजबाट 1 घन्टा ठाडै टुई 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 उकालो आउँदाखेरि चाहिँ यो तोप डाँडा भन्दो रहेछ। रेस्ट पोइन्ट छ यहाँ आइपुगिँदो रहेछ। यसको हाइट चाहिँ अहिले ठ्याक्कै अराउन्ड 3200 मिटर हाइट छ। तल 2600 2800 थियो, 2800बाट 3200 400 मिटर हामी माथि उठ्यौँ। यहाँ टोइलेट पनि रहेछ अनि सो 5-10 मिनट रेस्ट गर्ने पोइन्ट रहेछ। अब यहाँबाट चाहिँ बढीमा 1 घन्टामा चाहिँ हामी नाम्चे पुग्छौँ है त। यहाँबाट अलिकति अगाडि चेक पोइन्ट रहेछ अनि अब चाहिँ त्यस्तो ठाडो उकालो छैन। सबैभन्दा यो अहिलेसम्मको ठाडो उकालो चाहिँ हिलारी ब्रिजदेखि यो नाम्चे आउने बाटोको यहाँ तोप डाँडासम्म रहेछ अनि यहाँबाट चाहिँ अब स्लोपी उकालो मात्रै छ। हाम्रो यात्रा जारी छ। आज चाहिँ नाम्चे अब 1 घन्टामा पुग्छ। करिब 1.5 घन्टाको लगातार उकालोपछि पुगिन्छ पहाडको खोजमा लुकेको सुन्दर नाम्चे बजार। नाम्चेको प्रवेशद्वारमा सुन्दर गेट र गुम्बाले स्वागत गर्दछ। बजारको आँगनमा निर्माण गरिएको त्यो गुम्बासँगै छेउमा लस्करै बजारसम्म निर्माण गरिएको पानीको बेगले 24 घन्टा आफै घुमिरहने मानेको दृश्यले मनै तरङ्गित बनाउँछ। नाम्चेमा हाम्रो बास निकै नै सुविधायुक्त होटल सेरियाङमा रहेको थियो। अहिले चाहिँ बेलुकीको 4:15 बज्यो। कुइरोले ढाक्दैछ। म अहिले नाम्चे बजार पुगेको छु। यो चाहिँ 3400 3450 मिटर हाइटको हाराहारीमा रहेछ। अब अहिले वेदर अब बेलुका भएर झपक्क कुइरोले ढाक्दैछ एकदमै। र आजको हाम्रो यात्रा यहीँसम्मको रह्यो। बिहान 8 बजे सुरु भएको, बेलुका अहिले 4:30 बजे पुरा भयो। नाम्चे आइसकेपछि यहाँको पर्यटनको भिड अहिले सिजन भएर पनि होला अनि यो देखेर अनि यहाँको बजार, ओ माई गड, यो लग्जरियस बजार देखेर चाहिँ म छक्क परिरहेको छु। बजार घुम्छु होइन अनि त्यसको एक्सप्रेसन चाहिँ म तपाईँलाई देखाउँछु। दोस्रो दिनको थकान हामी नाम्चेको यही होटलमा मेटाउँछौँ। आज पदयात्राको तेस्रो दिन। आजको दिन हामी यही नाम्चे 3440 मिटरबाट एभरेज भ्यू पोइन्ट रहेको 3880 मिटरको उचाइसम्म हाइक गर्नेछौँ। अक्सर पर्यटकहरू यो पदयात्रामा शरीरलाई उचाइ अनुकरण अर्थात् एक्लमाटाइज गर्न विभिन्न दिन फरक फरक जक्सनमा यसरी हाइक गर्ने गर्दछन्। टिमसँगै उकालो लाग्ने क्रममा म भने सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयतिर लाग्छु किनभने मलाई अब निकुञ्जभित्र ड्रोन उडाउन सम्बन्धित कार्यालयको अनुमति चाहिएको थियो। हेलो गुड मर्निङ फ्रम नाम्चे। म यो सगरमाथा नेसनल पार्कको कार्यालय अगाडि छु, नाम्चेमा रहेको। अब यहाँ हामीले ड्रोन पर्मिट लिनुपर्ने, उताबाट पत्र ल्याएको। अब यहाँ आज ठ्याक्कै वैशाख 1 गते अनि बिदा हो भनेर चाहिँ साथीहरू कता कता हिँड्नुभयो। अब कतिखेर पाइने हो, पत्र छोडेर जान्छु। आज चाहिँ बसाइ यतै हो, बेलुकासम्म गराइदिए हुन्छ भनेर रिक्वेस्ट चाहिँ गरेका छौँ। अब यहाँ टाइम लागिरहेको छ। हाम्रो टोली माथि हिँडिसक्यो अनि बेलुका फेरि यतै आउने हो। आउनु चाहिँ नाम्चेमा सगरमाथा राष्ट्रिय निकुञ्ज यो दूरदराजमा शनिबार आइतबार बिदा। शनिबार त ल ठिकै छ, आइतबार पनि बिदाको जुन यो नेपाल सरकारको छ। अब यो ठ्याक्कै आज 1 गते भएर अनि आज पनि बिदा होइन, त्यस्तो खालको छ। अब यो यस्तो रिमोट एरियाको लागि खास रिलेभेन्सी चाहिँ होइन। अब यहाँको सर म्याडमहरूले सायद तोक चाहिँ लगाइदिनुहुन्छ होला, किन भन्दाखेरि यहाँ टाढा छ। अब उताबाट फर्के जाने कुरो पनि भएन होइन। सो वी आर ट्राइङ। ड्रोनको बारेमा भन्नुपर्दा नेपालको कुनै पनि राष्ट्रिय निकुञ्जभित्र ड्रोन उडाउन पहिला काठमाडौँको वन विभागबाट अनुमति चाहिन्छ। यसको लागि 12,500 रुपियाँ राजस्व लाग्दछ र आवश्यक कागजात पनि। विभागले सम्बन्धित व्यक्ति, जिल्ला र राष्ट्रिय निकुञ्जलाई पत्र बनाइदिन्छ र तिनै स्थानबाट अनुमति पत्र बनाउनु पर्ने हुन्छ। यसै कारण म पनि अनुमति लिन निकुञ्ज कार्यालय पुगेर उकालो चढ्छु। वरिपरि विभिन्न हिमालहरूको दृश्यसँगै उकालो यात्राको बीचमा रहेको छ सगरमाथा नेक्स्टको भवन, जहाँ फोहोरहरूको रिसाइकल गरेर निर्माण गरेको विभिन्न आकृतिहरू देखिन्छन्। हाम्रा पाहुनाहरूले केही समय यहाँ छोटो भिडियो पनि हेर्नुहुन्छ जो सगरमाथाकै बारेमा थियो। केही बेरको कफी विश्रामपछि फेरि हाम्रो उकालो यात्रा सुरु हुन्छ। मौसम धुमिलो नै थियो। बादलले घरिघरि पर रहेका हिमालहरूलाई छेकिरहेका थिए। भ्यू पोइन्ट पुग्दै गर्दा हेलिकप्टरको लगातार उडानले वातावरण गुन्जायमान पारिरहेकै थियो।
नाम्चेबाट 3 घण्टाको उकालो यात्रा गरेपछि पुगिँदो रहेछ भ्यू पोइन्ट, जहाँ होटल पनि रहेछ। हामी यहाँ पुग्दा थुप्रै पर्यटकहरू हामीभन्दा अगाडि नै पुगिसक्नुभएका थिए। यहाँ केही बेर कफी चिया पिउँदै वरपरका हिमालहरूको दृश्यावलोकन गर्दै फोटो खिच्छौँ। रमाइलो कुरा, यही पोइन्टबाट मौसम सफा रहेको बेलामा सगरमाथाको सानो अंश पनि देखिँदो रहेछ। हेलो एन्ड नमस्ते, वेलकम टु डे 3। यतिखेर चाहिँ नाम्चेको माथि टपमा रहेको एभरेस्ट भ्यू होटलमा छौँ, जो चाहिँ 3880 मिटर हाइटमा छ। एभरेस्ट बेस क्याम्पको ट्रेकमा चाहिँ रुटमा एक दिन चाहिँ नाम्चे बजारमै बसेर एक्लामेटाइजेसन एडप्टेसन गर्ने चलन छ। अनि त्यही अनुरूप हामी पनि नाम्चेमा हिजो बेलुका आइपुगेका थियौँ। आज वैशाख 1 गते 2083, सबैलाई ह्याप्पी न्यू इयर पनि। अनि हाम्रो यहीँ एक्लामेटाइजेसन गर्दैछौँ। अनि यहाँ अहिले भर्खर आइपुगेको छु, कफी सफी भइरहेको छ। अब हामी एकछिन बसेर अनि लन्च गर्नलाई फेरि हामी नाम्चे जान्छौँ। अनि हाफ डे चाहिँ हाम्रो फुल रेस्ट छ। सो भोलिदेखि चाहिँ हामी नाम्चेबाट फेरि बेस क्याम्पको लागि ट्रेक सुरु गर्नेछौँ। अहिलेसम्म चाहिँ तपाईँलाई भ्यू कस्तो लागिरहेको छ। अनि यहाँ आइसकेपछि आज ठ्याक्कै 1 गते रहेछ, निकुञ्जको अफिस पनि बन्द, धन्न चिनेको मान्छे पर्नुभयो। उहाँले चाहिँ वाट्सएपमा डकुमेन्ट पठाइदिन्छु भन्नुभएको छ लक्कीली। अनि देखाउँछौँ ड्रोन भ्यूहरू तलबाट। अनि अलिकति ब्याड लक चाहिँ यहाँनिर बादल पर्या भएर हिमालको अलिकति राम्रोसँग देखिएको छैन। अनि तपाईँलाई जानकारीको लागि चाहिँ यो नाम्चेको अब टप रेस्टुरेन्ट भए भएर माथिपट्टि टुप्पो डाँडा भए भएर यहाँ एउटा मात्रै छ, उतापट्टि अलिकति छ। अनि यो चाहिँ अलिकति महँगो रेस्टुरेन्ट पनि भनेर चिनिँदो रहेछ, एभरेस्ट भ्यू होटल है त। सो दिस इज इट। हामी चाहिँ अब यहाँ एकछिन बसेर तल फर्किन्छौँ। केही बेरको बसाइपछि हामी नाम्चे फर्केर आजको दिन आराम गरेर बिताउँछौँ। हेलो फ्रम नाम्चे बजार, द गेटवे अफ एभरेस्ट बेस क्याम्प। यो हो नाम्चे बजार। समुद्री सतहदेखि 3440 मिटरको उचाइमा बसेको यो खुम्बु क्षेत्रको मुटु र सगरमाथाको प्रवेशद्वारका रूपमा चिनिन्छ। प्राकृतिक सौन्दर्य, समृद्ध इतिहास र शेर्पा संस्कृतिको एउटा अद्भुत सङ्गम हो नाम्चे। यसलाई हिमालको राजधानी, शेर्पाहरूको राजधानी जस्ता विभिन्न उपनामले पनि चिनिन्छ। प्राचीन समयमा तिब्बत र नेपाल बीच नुन, ऊन र खाद्यान्न व्यापार गर्ने ऐतिहासिक व्यापारिक केन्द्रका रूपमा विकास भएको यो ठाउँ आज विश्वभरिका पर्वतारोही र यात्रीहरूका लागि एक्लामेटाइजेसन प्रक्रियाको मुख्य थलो बनेको छ। अर्धचन्द्राकार आकारमा पहाडको काखमा सजिएका रङ्गीचङ्गी घरहरू, ढुङ्गाले छापिएका गल्लीहरू, परम्परागत गुम्बाहरू र आधुनिक क्याफेहरूले नाम्चेको सुन्दरतालाई थप लोभलाग्दो बनाएको छ। यहाँबाट विश्वकै सर्वोच्च शिखर सगरमाथाका साथै लोत्से, नुप्से, आमाडब्लम, थामसेर्खु र कोङदे री जस्ता आँखै अगाडि देखिने सेताम्य हिमश्रृङ्खलाहरूको दृश्य पाउन सकिन्छ, जसले यहाँ पुग्ने हरेक यात्रीहरूलाई मन्त्रमुग्ध बनाउँछ। यो नाम्चे बजार कुनै आधुनिक सहरभन्दा कम छैन। यहाँ नपाउने सामान केही छैन, मात्र पैसा चाहिन्छ। लग्जरियस होटल, क्याफे, रेस्टुरेन्ट, पब यहाँ सबै भेटिन्छन्। बेलुकी पखको नाम्चे पनि निकै रमाइलो हुने रहेछ। रातिको समयमा पनि पर्यटकहरूको चहल पहल देख्न सकिन्छ यो नाम्चे बजारमा। हामी पनि बजारको फन्को लाउँदै रमाइलो हेर्दछौँ। गुड मर्निङ एन्ड इट्स डे 4। 6-7 घन्टाको अराउन्ड ट्रेक रहनेछ। त्यो ठाउँ मैले नाम बिर्सेँ। सो हामी अब यहाँबाट ब्रेकफास्ट खाएर अब हिँड्दैछौँ। आज वेदर इज क्वाइट गुड। पछाडिपट्टि माउन्टेन पनि देखिरहेको थियो, अहिले भर्खरै कुहिरोले ढाकिदियो। अब नाम्चेदेखि माथि चाहिँ बल्ल हिमालहरूको अनि खोल्साहरूको अनि फरक फरक बस्तीहरूको सिनहरू चाहिँ देखिनेछ। अनि हाम्रो यहाँ दाजु हुनुहुन्छ, कुक दाजु हुनुहुन्छ, उहाँ पनि हाम्रो राई नै हुनुहुन्छ होइन। उहाँ चाहिँ सोलुखुम्बुकै राई, के नाचिरिङ कि कुलुङ? सङ्खुवा सभाको कुलुङ राई हो। कुलुङ राई। हजुर। अनि अमेजिङली लास्ट टाइम अन्नपूर्ण जाँदाखेरि पनि सबै राई टोलीहरू नै भेटेको थियो, सोलुखुम्बुकै, नाचिरिङ, कुलुङ नै। हजुर। अहिले पनि हजुरको नाम के भन्नुभयो? राजकेवल कुलुङ राई। राजकेवल कुलुङ राई। अनि उहाँहरूको आफ्नै भाषा, म यहाँ ठ्याक्कै कोरियनहरूसँग हिँडिरहेको छु। यता पनि कोरियन, यता पनि कोरियन बोले जस्तो लागिरहेको छ। बिचमा तपाईँलाई लम्बलमा पर्नुभयो। सबै बाटोमा पनि कुलुङ नै हुन्छ, भाषा आफ्नै हुन्छ। उहाँ चाहिँ विशेष कोरियन कुक हुनुहुन्छ। अनि पहिला चाइनिज पनि गर्नुभयो, मलेसियानी बस्नुभयो। सो अहिले सबै टोलीहरू हुनुहुन्छ, उहाँहरूसँग पछि कुरा गर्छु म। एकदम धेरै धेरै धन्यवाद, मिठो खुवाइरहनु भएको छ है। ल ल। भारी बोकेका चौरी र पर्यटकहरूको लामबद्ध भिडसँगै हाम्रो यात्रा अगाडि बढ्छ।
अब भने बाटो वरपर हिमाल र खोलाका दृश्यहरूमा पर्यटकहरूको मन रमाउने रहेछ। सँगै बाटोमै निर्माण भएका साना आकारका गुम्बाहरूको दृश्य पनि गजबकै देखिँदो रहेछ। यही रमाइलो दृश्यहरूसँगै हाम्रो यात्रा अगाडि बढ्छ। त्यो पहाड देखिरहेको चाहिँ आमा डाब्लम है। अब चाहिँ राम्रो राम्रो भ्यूहरू देखिरहेको छ। नाम्चेबाट 1.5 घन्टा हिँडिसकेपछि तेर्सो अलिकति राम्रो आउँदो रहेछ। एन्ड हि इज क्यान यु इन्ट्रोड्युस Korea tour leader is Mr. Rim, yeah. मिस्टर रिम। Yeah. अनि उहाँ चाहिँ लिडर Vice हुनुहुन्छ। President, या अनि लिडर फ्रम कोरिया। आइ एम वर्किङ एन्ड आई एम डुइङ ट्रेक Yeah. विथ हिम एन्ड हिज टिम है त। यो पदयात्रा निकै सुविधा सम्पन्न। हरेक घन्टाको दूरीमा आराम गर्ने पोइन्ट, क्याफे, रेस्टुरेन्ट जताततै। झन् पर्यटकको भिडभाडले जताततै मेला लागे जस्तो अनुभव हुने रहेछ। ल अहिले चाहिँ हामी नाम्चेबाट हिँडेको अराउन्ड 2 घन्टा भयो। त्यस्तो उकालो बाटो छैन, तेर्सो छ। अनि क्याङजुमा भन्ने ठाउँमा आइपुगेका छौँ। हामी यहाँ ब्रेक गरेका छौँ। अनि यहाँनिर भ्यू चाहिँ एकदम राम्रो देखियो। मेरो दायाँपट्टि हेर्नुहुन्छ भने आमा डाब्लम, अनि मेरो बायाँपट्टि हेर्नुहुन्छ भने थाम्सेरको है। मेरो यता लेफ्टपट्टि हेर्नुहुन्छ थाम्सेरको, अनि म चाहिँ बिचमा छु। अनि पछाडिपट्टि यहाँनिर रेस्ट पोइन्ट छ क्याङजुमाको। सो अहिले चाहिँ अब भ्यूहरू पनि एकदमै राम्रो देखिरहेको छ, रमाइलो भइरहेको छ। हाम्रो आजको डेस्टिनेसन भनेको तेङबोचे हो। अनि एकछिन अलिकति गइसकेपछि हामी लन्चको ब्रेक गर्छौँ। अनि त्यसपछि चाहिँ खोला गएर उकालो छ। अब चाहिँ भ्यूहरू राम्रो देखिरहेको छ। तेङबोचे भन्दा अगाडि अझ राम्रो देखिन्छ है त। सो यहाँ कफी खाँदैछौँ। आउँदाखेरि चाहिँ यहाँ बस्छौँ हामी। ल यो क्याङजुमाबाट अलिकति तल आइसकेपछि चाहिँ बाटो छुटिने ठाउँ रहेछ। यो जक्सन हो। यहाँबाट यता माथिको बाटो गयो भने चाहिँ गोक्यू जाने भयो, अनि तलको बाटो गयो भने चाहिँ बेस क्याम्प, एभरेस्ट बेस क्याम्प। अहिलेसम्मको यो यात्रामा एउटा कुरा निकै याद गर्नुभयो होला, चौरीको लाम। यही चौरीको बारेमा एकजना दाजुसँग बुझ्न मन लागेर कुराकानी पनि गर्छु। बाटोमा यो एभरेस्ट बेस क्याम्पको यो रिजनमा चाहिँ यो चौरीको जस्तो स्वरूप भएको यहाँको झप्के भन्दो रहेछ होइन। यो भारी बोकिरहेको चाहिँ के को मिक्स हुन्छ दाजु? यो झप्के चाहिँ चौरी नै होइन नि त? यो होइन, चौरी होइन। अब गाईबादेखि अँ चौरी हुन्छ। यो चाहिँ झप्के भनेको चाहिँ डाङ हो। यो चाहिँ डाङ्गो। झप्केको चाहिँ बाउ चाहिँ याक, माथि लेकको यहाँ लेकको याक, आमा चाहिँ तलको बेसीमा बस्ने गाई भन्दा नि भयो होइन। सुरुमा चाहिँ गाई र चौरीको मिक्स गरे जस्तो लाग्यो। अहिले चाहिँ यो झप्के चाहिँ तलको भयो, याक चाहिँ माथि लेकको भयो, बाउ चाहिँ लेकको। ए अनि यो हुन्छ है, यो सामान ढुवानी गर्ने यही मात्र होइन यहाँ? हजुर, यहाँ ढुवानी गर्ने। याक भनेको चाहिँ याक चाहिँ दुध मात्रै खाने होइन, बोक्छ बारी। तर याकै माउ पनि याकै बाउ पनि भयो भने याक हो। याक भयो। यो चाहिँ खच्चर भनौँ न, खच्चर। ए आमालाई आउलको तलको पर्यो, बाउ चाहिँ यहाँ लेकको पर्यो। ए दाजुको नाम चाहिँ? मेरो दोबो राई हो। ए दोबो राई। तपाईँ राई हो के? कुलुङ चाहिँ माकुलुङको। ए माकुलुङ तलबाट। ए माकुलुङ। थुप्रो वर्ष भयो यता बस्नु बा? म त भयो 30-35 वर्ष यो झप्के। अरे ल खुसी लाग्यो है त। ल यो कुराकानीपछि यात्रा अगाडि बढ्छ। अर्को कमन कुरा, यहाँ दाजुभाइहरूले बोकिरहेका बडेमानको पिठ्युको भारी। यो पदयात्रामा सामान्य भारी पनि निकै भारी हुने गर्दछ। तर यहाँ दैनिकी ज्यालामा भारी बोक्ने काम गर्नुहुने दाजुभाइहरूको पिठ्युको भारी हेऱ्यो भने निकै अचम्म लाग्ने गर्दछ। सायद यस्तै बलियो पोटर यो पदयात्रामा नहुँदा हुन् त पर्यटकहरूको अवस्था के हुँदो हो। यस्तै दृश्यका साथ हाम्रो दिउँसोको खानाको जक्सन फुङ्गे थिङ्गामा पुग्छौँ। यो खुम्बु खोलाको तिरमा छेउमा छ यतापट्टि झुलुङ्गे पुल। तेङबो चाहिँ अब चाहिँ उकालो लाग्नुपर्छ। अनि अलिकति भन्नुपर्ने कुरा चाहिँ यो ट्रेक रुटमा बिचबिचमा वेस्ट म्यानेजमेन्टको लागि एकदमै राम्रो व्यवस्थापन गरेको रहेछ। टिन क्यान अनि डिकेबल कुहिने नकुहिने सबै छुट्याउने गरेर गार्बेजहरू बनाइदिएको रहेछ, डस्टबिनहरू बनाइदिएको रहेछ माटोकै भित्तामा होइन। त्यो चाहिँ राम्रो छ। अनि रुटको हिसाबमा हेर्दाखेरि अझै यो एभरेस्ट रुट चाहिँ सबैभन्दा पपुलर। यति धेरै मान्छे छ, यति धेरै मान्छे अहिले सिजन बेस्ट सिजन भएर होला। आजै मात्रै बाटोमा मैले थुप्रो मान्छे अराउन्ड 500-600 त एकै ठाउँमा देखेँ। त्यहाँबाट
थुप्रो होला माथि कस्तो हुन्छ हेरौँ। रुट चाहिँ अझै पनि बनाउनु पर्ने अवस्था नै रहेछ जस्तो लाग्यो मलाई, किनभन्दाखेरि त्यस्तो व्यवस्थित यता माथि माथि आउँदै गर्दाखेरि त्यस्तो खासै राम्रो चाहिँ रुट भेटिएन। खोलाको किनारमा रहेको यो सानो बस्तीमा हामी खाना खान्छौँ र केही बेर आराम गर्छौँ र फेरि अगाडि बढ्छौँ। आजको हाम्रो वासस्थानको गन्तव्य रहेको छ तेङबोचे। फुङ्गीथेङ्गाबाट अबको बाटो भने उकालो रहेको छ। यहाँ पनि ठाउँ ठाउँमा माने बनाइएको रहेछ र सँगै गुराँस फुलको रङले पदयात्रालाई निकै रोमाञ्चक बनाइरहेको थियो। बाटो बाटोमा फोटो भिडियो लिने पर्यटकहरूको कमी थिएन। नाम्चेबाट करिब 10 किलोमिटरको पदयात्रामा पुगिने रहेछ तेङबोचे। बिस्तारैको यात्रामा हामीलाई करिब 6 घन्टा लागेको थियो यहाँ पुग्न। मौसम निकै परिवर्तन भइरहेको थियो। बिहान पख सफा, तर बेलुकीको समयमा कुहिरोले ढाक्ने अनि चिसो बढ्ने। यही बेइमान कुहिरोले गर्दा बेलुकी पख हामीले तेङबोचेको सफा दृश्य देख्न सकेनौँ, तर भोलि बिहान पक्कै देख्नेछौँ। ल अहिले चाहिँ हामी तेङबोचेमा पुगेछौँ। हाम्रो यो चौथो दिनको ट्रेकको स्पट हो। आज हामी यहाँ बस्छौँ। यो तेङबोचे चाहिँ 3850 मिटर हाइटमा रहेछ। जति हिमालको नजिक नजिक आउँदै गयो त्यति थोरै हाइट भए पनि अलिकति गाह्रो गाह्रो महसुस चाहिँ गराउँदो रहेछ मान्छेहरूलाई। अलिक चिसो भइहाल्ने होइन, अनि अलिकति टाउको दुखाउनु खोज्या जस्तो गर्ने है, त्यस्तो खालको हुँदो रहेछ। अनि यो 3 बजे पछाडि आजभोलि मात्र यस्तो हो कि सिजनै अब अति धेरै मान्छेहरू छ, क्राउड एकदम धेरै छ। मान्छेहरू यहाँ कनेक्सन भएन भने, कन्ट्याक्ट भएन भने चाहिँ रुम पनि पाइरहेको छैन। अनि 3 बजे पछाडि अब अहिले 3:30 मात्रै भयो, आधा घन्टा भएको। यहाँनिर वेदर पुरै बिग्रेर अब हिँड्न सकिने खालको माहौल चाहिँ छैन। हुन चाहिँ तात्तिको बेला हिँड्दाखेरि चाहिँ सकिन्थ्यो होला, तर अब यहाँभन्दा माथि तेङबोचेतिर पुगिन्थ्यो होला होइन। तर अहिले आएर यो 3 बजेसम्मको अनि ट्रेक पछाडि चाहिँ रेस्ट भएको राम्रै फिल भइरहेको छ। यसरी पनि ट्रेक गर्नु पर्दो रहेछ भन्ने खालको आइडिया भइरहेको छ। यहाँ पनि निकै सुविधायुक्त होटल र क्याफे। हामी बस्ने होटल थियो होटल हिमालय। होटलभित्र पस्दा यहाँ पनि पर्यटकहरूको भिड निकै रमाइलो। यही रमाइलोसँगै पदयात्राको तेस्रो दिन यही तेङबोचेमा आएर सकिन्छ। तेङबोचेको होटल यस्तो दामी डेकोरेसन छ, अमेजिङ। म सरप्राइज भएँ। माथिसम्मै बल यस्तो ठाउँमा आएर यहाँनिर हाम्रो टिम छ। अहिले त सिजन भएर प्याक छ, प्याक। बिहान बल्ल थाहा पाएँ तेङबोचे निकै सुन्दर रहेछ। यही हो सुन्दर तेङबोचे। वरपरै देखिने हिमाल अनि बिचमा रहेको तेङबोचे गुम्बाले यो स्थानलाई निकै सजाएको रहेछ। समुद्री सतहदेखि 3860 मिटरको उचाइमा रहेको यो तेङबोचे सगरमाथा क्षेत्रको सबैभन्दा पवित्र र आध्यात्मिक केन्द्र मानिने रहेछ। यो स्थान प्राकृतिक सौन्दर्य र बौद्ध दर्शनको एक अनुपम सङ्गम मानिन्छ। तेङबोचेबाट आमा डब्लम हिमालसँगै सगरमाथा, लोत्से, नुप्से, थाम्सेर्कु र ताबोचे जस्ता गगनचुम्बी हिमाल श्रृङ्खलाहरूको 360 डिग्री पानोरामिक दृश्य देख्न सकिन्छ। यहाँ अवस्थित ऐतिहासिक तेङबोचे गुम्बाको स्थापना सन् 1916मा लामा गुलुद्वारा भएको रहेछ, जसको ऐतिहासिक जग तिब्बतको रोङबुक गुम्बासँग जोडिएको रहेछ। सन् 1934को भूकम्प र सन् 1989को भीषण आगलागीबाट क्षतिग्रस्त भए पनि विश्वभरिका नागरिक र शेर्पा समुदायको सहयोगमा यसलाई पुनः पुरानै कलात्मक स्वरूपमा भव्य रूपमा पुनर्निर्माण गरिएको रहेछ। गुम्बाको यही सुन्दरता बाहिरैबाट निहाल्दै हामी अगाडि बढ्छौँ। बिहानको भ्यू कस्तो लाग्यो? वरिपरि हिमाल र बिचमा यो तेङबोचेको गुम्बा। भित्र नखिच्न पाइने भएर म भित्र नगइकन बाहिरबाट तपाईँहरूलाई ड्रोन भ्यूबाट पनि देखाएँ। अब यो तेङबोचेबाट चाहिँ अब ओह्रालो जाँदो रहेछ। यहाँबाट चाहिँ हिजोको जस्तो उकालो छैन। नाम्चेबाट तेङबोचे आउँदा जस्तो यो खोलाबाट माथि तेङबोचे पुग्दाखेरि उकालो जस्तो छैन भन्ने खालको भन्नुभएको छ। तेङबोचेबाट अलिकति ओह्रालो झर्न बित्तिकै देबुचे आउँदो रहेछ। अनि यहाँ पनि होटलहरूतिर छ, तर भ्यूको हिसाबले माथि तेङबोचे नै राम्रो। हामी आज बस्ने कहाँ रे सर? तेङबोचे। आज चाहिँ हामी तेङबोचे बस्छौँ। हामी 6 घन्टा अराउन्ड ट्रेक गर्छौँ। अनि यो अहिलेको उसमा चाहिँ एकदिन नजिक स्पटहरू रहेछ। यो देबुचेबाट हामी, यो चाहिँ देबुचे। यहाँ पनि बस्ने ठाउँहरू चाहिँ रहेछ। एउटा खोल्सामा
तर भ्यूहरू चाहिँ छैन। यहाँबाट चाहिँ हामी अगाडि लाग्दैछौँ। अब भने खुम्बु खोलाकै ओरपर भएर हाम्रो यात्रा अगाडि बढिरहन्छ। साथै पारी देखिने सुन्दर आमा डब्लम हिमालको दृश्यले अब साथ छोड्दैन। फरक स्थान, फरक दृश्य, फरक अनुभूति। तेङपोचेबाट बिहान 8 बजी हिँडेको, अहिले 10:15 भएको छ। 2 घन्टा, 2.5 घन्टामा हामी चाहिँ यो पाङपोचेमा आइपुगेछौँ। त्यहाँबाट देबुचे अनि पाङपोचे हुँदो रहेछ। त्यस्तो उकालो बाटो छैन, ओह्रालो स्लोपी बाटो छ, तर हाइट चाहिँ गेन हुँदो रहेछ। तेङपोचे 3850 थियो, यो चाहिँ अराउन्ड 4000 मिटर हाइटमा छ। सो बिस्तारै भयो भने हाइट गेन गर्ने भए भएर बाटो सजिलो भए तापनि बिस्तारै नै हिँड्नु पर्दो रहेछ। अनि यहाँनिर हामी अहिले हिमालयन बेकरी कफीमा छौँ। राम्रो यो रुटमा चाहिँ कफी अनि बेकरी अनि जे पनि पैसा छ भने सबै कुरा पाउँछ, मात्रै तपाईँसँग पैसा हुनुपर्छ। अनि हामी नेपालीहरू छिटो हिँड्ने बानी छ, तर विदेशीहरूसँग हिँड्दाखेरि चाहिँ ठ्याक्क मेन्टेन हुँदो रहेछ। म चाहिँ यहाँ अहिले कफी लिँदैछु र यो चाहिँ हाम्रो के पो नाम चाहिँ अब आएन, के भन्छ, एप्पल पाई हजुर, सिनामेन ए सिनामेन जो यो बेकरी आइटम यही बनाएको है। सो यो रुटमा चाहिँ सस्तोदेखि महँगो, तपाईँसँग पैसा छ भने जहाँ एकदम सेवा सुविधा बस्न सक्नुहुन्छ, पैसा छैन भने अनि सस्तो ठाउँ पनि पाउनुहुन्छ। तर सिजनमा चाहिँ अलिकति नेपालीहरूलाई गाह्रो हुँदो रहेछ। करिब 3 घन्टा जतिको यात्रापछि हामी दिउँसोको खाना खाने स्थान स्योमारे पुग्छौँ। केही बेर यही स्थानमा खाना र विश्राम गरेपछि हामी फेरि अगाडि बढ्छौँ। अहिले चाहिँ हामी यो तल खाना ठाउँबाट 12 बजी हिँडेको। हामी अब यतापट्टिको कर्नरमा जानुपर्नेछ। बिस्तारै चाहिँ हाइट गेन हुँदो रहेछ अनि बिस्तारै हिँड्नु पर्दो रहेछ है। माथि स्लोपी छ, जोसमा आएर सजिलो बाटो भनेर छिटो हिँड्न चाहिँ हुँदो रहेछ। यहाँनिर अगाडिपट्टिबाट यति धेरै हाइट गेन गरिरहेको छौँ हामीले। यो तल बाटो हो, यो यहाँबाट चाहिँ बिस्तारै हाइट गेन हुँदो रहेछ। सो बेटर टु वाक स्लोली एन्ड गेन हाइट स्लोली है त। हताशमा आएर छिटो हिँड्यो भने सास फुलिँदो रहेछ। अब हिमाल नजिकै छ नि त। यो चाहिँ स्कटल्यान्डको हेनरी बार्कली टडको मेमोरीमा बनाएको रहेछ। सायद यहीँ बित्नु भएको 2025 नोभेम्बर 3 मा बित्नु भएको। 1945 मार्च 3 मा जन्मेर इन मेमोरी भनेको छ। हामी अब जानुपर्ने यहाँ यो कर्नरबाट खोल्सामा गएर बस्नुपर्ने तेङपोचे है त। सो यस्तै छ, हावा भयङ्कर लाग्दो रहेछ। पुरै छोपेर हिँड्नुपर्ने। मलाई चाहिँ छोप्यो भने चाहिँ पुरै सास फुले जस्तो हुन्छ। के गर्नु, फेरि हावा लागिरहेछ। हाम्रो दाजु हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो किचनको सामान माथि पुगाएर फरिसक्नुभयो। यहाँ आज हामी 1 घन्टा 1.5 घन्टा अझै लाग्छ। अनि अहिले आज नाम्चे पुग्ने हो नि त? कति घन्टामा पुग्नुहुन्छ नाम्चे? त्यहाँ त ठ्याक्कै दिनुहुन्छ, त्यहाँ हेर्नु पर्दैन क्या। अनि उहाँले पुरा पैसा हेर्दै हुनुहुन्छ। ए 50,000मा 20,000 लगिसक्नुभयो। 50,000मा उडाउला ल। 50,000 को ठेक्का उहाँले सफल पार्नु भएको छ।
यो चाहिँ माथिबाट बगेर आएको हिम नदी हो। अब यो दुईटा यहाँबाट नि बगेको छ, यहाँबाट नि बगेको छ। यहाँ मिल्यो भने चाहिँ खुम्बु नदी, खुम्बु रिजनको नदी हो यो। यहाँबाट चाहिँ कुन नदी हो थाहा भएन, यताबाट नि कुन नदी। अब दुइटै मिल्यो भने तल चाहिँ खुम्बु नदी भन्छ। अनि यही नै तल गएर दुधकोशी बन्ने हो है। अब हामी यहाँबाट गएर त्यो धारेदारमाथि जान्छौँ अनि तेङ्बो चाहिँ पुग्छौँ। फाइनल्ली 2:45 बज्यो। हामी 8 बजे तेङबोचेबाट हिँडेको। 2:45 बजे नै हामी यो देङबोचे पुगेका छौँ। तेङबोचे चाहिँ 3800 हाइटमा थियो, 3850 थियो। यो चाहिँ 4300 अराउन्डको आसपासमा छ भने हामीले बिस्तारै स्लोपी चढ्दा चढ्दै पनि अनि हाइट गेन गरेका छौँ। अब हाम्रो यहाँ चाहिँ एक दिन भोलि हामी फुल डे बस्छौँ। उता माथि डाँडामा गएर आउनलाई एक्लोमेटाइज गर्नलाई चाहिँ हामी आज बेलुकीको बास यहीँ भइहाल्यो, भोलि पनि हामी यही बस्नेवाला छौँ। सो यो पनि हेर्दाखेरि सान्तिनो सहरै छ। नाम चाहिँ जतिकै छ, अलि प्लेन ल्यान्डमा भएर मात्रै यस्तो फाँट देखिरहेको छ होइन। फाँटमा बसेको यो एक किसिमको सहरै हो। अब जाम कसो छ है त देङबोचे। यो चाहिँ हाम्रो प्रहरी पोस्ट है। हाउ लग्जरी इज दिस। बवाल छैन त। यो चाहिँ यहाँको क्लिनिक हो। के अप्ठ्यारो परिहाल्यो भने चाहिँ यहाँ आएर उपचार गर्न सकिन्छ। देङबोचेमा क्लिनिक पनि छ। यहाँ हाम्रो बास सुविधायुक्त याक होटल एन्ड रेस्टुरेन्टमा रहेको थियो। आज चौथो दिनको बास यही देङबोचेमा सकिन्छ। हाम्रो बसाइ चाहिँ देङबोचेमा याक लज एन्ड रेस्टुरेन्टमा भएको छ होइन। यो चाहिँ एरिया पऱ्यो। यहाँको सर्भिस हेर्नुहोस् है, म तपाईँलाई देखाइहाल्छु। वुमन कम्फोर्टेबल डाइनिङ अनि सिङ्गल एन्ड डबल रुम एट्याच रुम विथ भ्युज, डेलिसियस फुड। अब हेली रेस्क्यु सर्भिस पनि छ है। माउन्टेन फ्लाइट पनि छ। ब्याट्री चार्जिङ सर्भिस पहिला तिर्नुभयो भने ब्याट्री तपाईँको चार्ज पनि हुन्छ होइन। अनि पिक क्लाइम्बिङ एरेन्जमेन्ट पनि हुन्छ यहाँ फेरि। अनि अर्को चाहिँ हट सावर विथ ग्यास गिजर, तपाईँले पहिला तिर्नु पर्यो त्यसको लागि चाहिँ है, तातो पानी। अनि हर्स एन्ड हायर अनि क्लाइम्बिङ गियर है, त सब छ यहाँ। ओके, तपाईँलाई भनिहालेको सुविधाहरू छिरो। याक होटल एन्ड रेस्टुरेन्ट देङबोचेको भित्र प्रवेश गरौँ। यस्तो छ हेर्नुहोस् भित्रको भ्यू। यहाँ डाइनिङ हलको त छ, यहाँबाट पुरै यस्तो छ हेर्नुहोस् है। यहाँबाट माथि जानुपर्छ होला। यहाँबाट माथि हो। यस्तो छ हेर्नु डाइनिङ हल। टोलीहरू यहाँ बसिरहेको ल हेर्नुहोस् कस्तो छ त। यो हो नि त। गुड मर्निङ फ्रम देङबोचे। इट्स डे 6। हाम्रो समूहसँगै थुप्रै पर्यटकहरूको भिड माथि उक्लिन सुरु गर्छौँ। हामी उक्लिँदै गर्दा देखिएको देङबोचे बजार र वरपर देखिएको आमाडब्लम हिमालको दृश्य निकै अद्भुत थियो। देङबोचेबाट एक्लोमेटाइजको लागि चाहिँ माथि उक्लिने क्रममा यो भ्यू हेर्ने हो भने देङबोचे तल बजार छ, पछाडिपट्टि पुरै हिमाल, यता 360 सबै हिमाल देखिँदो रहेछ। अनि अहिले देखिरहेको हिमालको भ्यू हेर्नुहोस् कति बवाल छ। बिहान हरेक दिन बवाल खुलिरहेको छ। यतापट्टि पनि हिमाल, यतापट्टि पनि हिमाल। यु क्यान सी द रेन्ज होइन। यतापट्टि चाहिँ आमाडब्लम अनि हामी जाने चाहिँ भोलि यताबाट हो। सो आई एम इन्जोइङ अ लट है। यो भ्यू चाहिँ यस्तो बवाल लागिरहेको छ।
इम्जा उपत्यकाको काखमा अवस्थित दिङबोचे सगरमाथा क्षेत्रकै एउटा अत्यन्तै सुन्दर र मनमोहक शेर्पा गाउँ हो। उच्च हिमाली भेगबाट चल्ने चिसो हावाबाट जोगाउन स्थानीयहरूले ढुङ्गाको पर्खाल लगाएर बनाएका आलु र जौका खेतहरूका कारण यसलाई समर भ्याली पनि भनिन्छ। सगरमाथा आधार शिविर र आइल्यान्ड पिक आरोहणतर्फ अघि बढ्नु अघि पातलो हावा र उचाइसँग शरीरलाई अनुकूल बनाउन यात्रीहरूले यहाँ अनिवार्य रूपमा 1 वा 2 दिन विश्राम लिने गर्दछन्, जसका लागि नजिकै रहेको नाङखारसाङ पिकको हाइकिङ निकै प्रख्यात छ। यहाँबाट विश्वकै चौथो सर्वोच्च शिखर लोत्से, 5औं अग्लो हिमाल मकालु, मनमोहक रूपमा ठिङ्ग उभिएको आमाडब्लम, चोयु, आइल्यान्ड पिक, ताबोचे र चोलात्से जस्ता अनेकौँ गगनचुम्बी हिमश्रृङ्खलाहरूको नजिकैबाट आँखै अगाडि एउटा विशाल र अद्भुत दृश्य निहाल्न सकिन्छ। करिब 3 घन्टा जति लगाएर 4900 मिटरको उचाइमा पुगेपछि हामी होटेल झरेर आराम गर्छौँ। हामी माथि अहिले 4880 मिटरसम्म पुगेर अब चाहिँ हामी तल जाने देङबुचे जाने निधो गऱ्यौँ। यहाँभन्दा माथि अब अहिले एकदम ठाडो हाइट अनि ठाडो अल्टिट्युड गेन गर्ने भएर माथि 5000 मिटरसम्म चाहिँ जाने थियो, तर हामी नगइकन अब डाउन झर्न थालेछौँ। सो ठाडो उकालो छिटो हाइट गेन गर्नेमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, यस्तै स्टेपी छ। सो माथि आमाडब्लम जति माथि माथि गयो त्यति राम्रो भ्यू देखिन्छ। यतापट्टि माछापुछ्री जस्तै देखिने खालको हिमाल देखिन्छ होइन सबैतिर। सो अब 4900सम्म पुगेर हामी फर्किँदैछौँ। यो चाहिँ टक्क लगाएर रिफ्लेक्सन दिएर पानी तताएको हो। यो कति टाइममा तात्छ यो दिदी? बोल्दैन, भाषा नबुझ्यो होला। दिङबोचेमा देखिएको यो प्राकृतिक सूर्यको प्रकाशले पानी तताउने प्रविधि मेरो लागि निकै नौलो थियो। हेलो गुड मर्निङ एन्ड इट्स डे 7। हामी आज दिङबोचेबाट लोबुचेसम्म जाँदैछौँ। हाम्रो समूहको गाइड दिप दाजुले भन्नुभएको थियो ट्रेक त अब सुरु हुन्छ। हामी खाजा खाएर दिङबोचेबाट बिहान 8 बजे हाम्रो यात्रा सुरु गर्छौँ। यात्रामा विदेशी पर्यटकहरूको लामबद्ध यात्रा निकै अद्भुत थियो। केही समयको पदयात्रा अनि अगाडि पछाडि देखिँदै गरेका हिमाल अनि हिमाललाई घरिघरि ढाक्दै गरेको कुहिरोको दृश्य निकै अद्भुत थियो। यही बाटोको तल देखिन्छ फेरि चाहिँ जो बेस क्याम्पबाट फर्किँदाको बास रहनेछ। आजको हाम्रो गन्तव्य लोबुचेसम्मको थियो। बिचमा खाना खाने जक्सन थुक्ला। सो अब हामी हाम्रो लन्चको लागि पुग्ने ठाउँहरू आइपुगेका छौँ। यो ठाउँमा लन्च हुनेछ अनि यहाँनिर चाहिँ पुल बन्दैछ अनि यहाँबाट त्यो खोला पार गरेर जानुपर्ने छ अनि त्यहाँबाट चाहिँ लोबुचे माथि डाँडा उक्लेर त्यहाँ बस्नुपर्छ। केही समयको दूरीमा थुक्ला पुग्दै गर्दा बेस क्याम्पबाट बग्दै आएको हिमखोला पार गर्नुपर्ने रहेछ। यहाँनिर झुलुङ्गे पुल निर्माण गरिरहेको देखियो जो धेरै लामो समयदेखि निर्माणाधीन रहेछ। पुल बनेपछि आधा घन्टाको खोलाको बाटो भएर पार गर्नुपर्ने बाटो 5 मिनटमै पार गर्न सकिँदो रहेछ, तर काम भने निकै ढिलो। यहाँबाट चाहिँ यसरी बन्दैछ है, म यहाँ घर देखाउँछु। यहाँबाट चाहिँ लट्ठाहरू सब यहाँ छ। यहाँबाट अहिले यसरी जानु परिरहेछ। यदि यहाँबाट यो झुलुङ्गे पुल बन्ने हो भने उता पारि एकैछिनमा पुगिन्छ। सो के कुराले रोकेको हो, छिटोभन्दा छिटो बनाए अब एकदम दामी हुन्थ्यो। स्वाट्ट पुगेर स्वाट्ट त्यहाँ जानुहुन्थ्यो। यहाँबाट यो खोला हुँदै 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 उता माथि गएर पुलमा बसेर अनि बल्ल त्यहाँ खाना खान पुगिन्छ। सो यो कसले बनाउँदै हुनुहुन्छ, ठेका कसले लिनुभएको हो,
यो सगरमाथा राष्ट्रिय निकुञ्जमा करोडौँ सिजनमा करोडौँ आम्दानी हुन्छ। गाउँपालिकाको पनि आफ्नै राजस्व सङ्कलक निकाय छ, त्यहाँ पनि करोडौँ नै हुन्छ। अब है भ्यू चाहिँ बवाल छ। यसरी अलपत्र पारेर 4-5 वर्ष हुनु भनेको त सायद दुःखको कुरा हो। किन भन्दाखेरि यहाँबाट आधै बाटो हुँदो रहेछ क्या। आधै बाटो भन्दा नि आधा यताबाट गयो भने चाहिँ पुरै के अरे यताबाट गयो भने पुरै खोला पारेर जानु पऱ्यो, आधा घन्टा भन्दा बढी लाग्ने। अनि तर यो झुलुङ्गे पुल बन्यो भने चाहिँ यहाँबाट 10 मिनटमा पारि पुग्ने है। सो अब कसले हेर्दै हुनुहुन्छ, मैले फेसबुकमा पनि राख्छु, यो युट्युबमा फुल भिडियोमा पनि राखेको हुन्छु। अब यो सम्बन्धित निकायलाई ध्यान आकर्षणको लागि म अनुरोध गर्दछु। यहाँको सगरमाथा राष्ट्रिय निकुञ्जको समिति, यो गाउँपालिका अनि को हुनुहुन्छ यहाँ अब ट्रेक हेर्ने, अनि ठेकापट्टा दिएर पैसा नदिएर हो कि ढिलो भएको, अथवा बनाउन नसकेर हो, सामान के हो। अब यो बन्दैछ भने बजेट चाहिँ मजाले पारित गरेकै हो, तर किन ढिलो भइरहेको छ। बनाइदिएको भए धेरै राम्रो हुन्थ्यो। किन भन्दा यत्रो हाइटमा मान्छे बिस्तारै हिँड्दै आइरहेको हुन्छ। त्यही भएर मैले यो भिडियो तपाईँहरूको लागि यो मेन्सन गर्नु होला। कहाँ हो के हो मन्त्रालय। हाम्रो अहिलेको नयाँ जेएनजी सरकारको, राजसभा सरकारको पर्यटन मन्त्री गणेश पौडेल हुनुहुन्छ। उहाँ यहाँ ट्रेकमा हिँडेको छ कि छैन, पोखराको मान्छे एकचोटि यहाँ हिँड्नु पऱ्यो। अनि यहाँको ट्रेक रुट पनि एकचोटि कस्तो छ के छ। सबैभन्दा क्राउड हुने, सबैभन्दा पपुलर ट्रेक रुट हो यो सगरमाथा बेस क्याम्पसम्मको। यो चाहिँ बनाउनु पऱ्यो है त। अब अहिले यो पुल यहाँबाट सिधा जान्थ्यो, यहाँ पुग्थ्यो, 10 मिनटमा पार हुन्थ्यो। अब अहिले मान्छे यहाँ माथि पुगेर सानो पुल बनाएर बढी लाग्छ नि अझै त हाइटमा हिँड्नलाई होइन। हामीलाई पो ल अलि हिँड्छौँ आधा घन्टा भयो, यो त 1 घन्टै लाग्छ नि माथि पुगेर यहाँ आउनु भनेको। त ल हेर्नु, माथि पुगेर यहाँ आउनुपर्छ यार। यहाँबाट स्वाटै पुल यहाँ पुग्थ्यो। त्यही भएर है मैले बनाएको। ल यही गुनासो मनमा लिएर केही समयमा दिउँसोको खाना खाने स्थान थुक्ला पुग्छौँ। समुद्री सतहदेखि 4620 मिटरको उचाइमा रहेको यो जक्सन पुग्दा निकै बाक्लो पर्यटकहरूको घुइँचो देखियो। हामी पनि यही भिडमा मिसिन्छौँ र खाना खाएर केही बेर आराम गर्छौँ। दिङबोचेबाट बिहान 8 बजे हिँडेको हामी, अहिले 11 बज्न आँट्यो। 2.5-3 घन्टामा चाहिँ यो थुक्ला भन्ने ठाउँमा पुगिँदो रहेछ। दिङबोचेबाट लोबुचेसम्म जाँदाको बिचमा पर्ने यो खोलाको नजिकै छ। खोलाको किनारमा भएर अलिकति चिसो पनि छ। अनि यहाँ चाहिँ ठाउँ एकदमै साँघुरो भएर 2-3 होटल मात्रै छ। अनि आज मान्छेहरू पनि एकदमै धेरै खचाखच। अनि यहाँनिर ठ्याक्कै लन्च ब्रेक दिङबोचेबाट आइसकेपछि सबैको यहीँ भएर मान्छे चाहिँ एकदम भिडमभाड देखिँदो रहेछ है त। ल अब हामी लन्च ब्रेकपछि हामी एकछिनपछि चाहिँ फेरि लोबुचेतर्फ उकालो लाग्छौँ। थुक्लाको डाँडाबाट चारैतिर हिमाल देखिँदो रहेछ। यताबाट यहाँ है, अनि यता पनि हिमालै हो। यो चाहिँ हामी बसिरहेको ठाउँ। लन्चको लागि फेरि यता आयो भने फेरि हिमाल। आरामपछिको बाटो उकालो थियो, थकान लाग्दो। केही बेरको उकालोपछि डाँडाको टुप्पोमा पुगिन्छ, जसलाई थुक्ला पास पनि भनिँदो रहेछ। अहिले चाहिँ तल थुक्लाबाट माथिको टपको डाँडामा पुगेछौँ। यहाँबाट माथि लोबुचे चाहिँ अब 1 घन्टा जतिमा सायद पुगिन्छ होला। तेर्सो बाटो पुगिन्छ। यो थुक्ला पास भन्दो रहेछ यसलाई चाहिँ। यसको हाइट चाहिँ 4850 मिटर भनेर मेरो मोबाइलमा देखाएको छ। अनि हामी सायद 4900 मिटरसम्म जान्छौँ। अब त्यही 60-70 मिटर हाइट मात्रै हो। स्लोपी 1 घन्टा पनि लाग्दैन होला जस्तो लागिरहेको छ। अनि यसको अलिकति इम्पोर्टेन्स पनि यहाँ थुप्रो बित्नु भएको मान्छेहरूको सम्झनामा यहाँनिर यस्तो टुकटुक के भन्छ यसलाई, अब यो बनाइएको छ, ध्वजा पनि चढाइएको छ। यहाँबाट यति पारीसम्म सबै हिमाल देखिँदो रहेछ। एभरेस्ट चाहिँ ठ्याक्कै यो क्यामेरा खिचिरहेको ठ्याक्कै अपोजिट साइडतिर हो। यो स्थानमा हिमाल आरोहण गर्ने क्रममा मृत्यु भएका धेरै आरोहीहरूको सम्झनामा निर्माण गरिएको
निकै नै धेरै स्तम्भहरू देख्न सकिन्छ। थुक्ला पासमा रहेका ती स्मारकहरूले हामीलाई सम्झाउँछन् कि यो हिमाल कति विशाल र शक्तिशाली छ। केही बेर यही स्थानमा आराम पनि गर्छौँ। केही बेरको आरामपछि हामी फेरि अगाडि बढ्छौँ। उचाइ बढ्दै जाँदा श्वास फेर्न गाह्रो हुँदै जान्छ, तर जोस झन् बढ्दै थियो। रुख बिरुवा हराउँदै जान्छन्, केवल ढुङ्गा, हिउँ र हिमनदीहरू मात्र बाँकी रहन्छन्। केही समयपछि लोबुचे बेस क्याम्पमा पुग्छौँ। ल यो थुक्ला पासको हाइटमा आइसकेर अलिकति अगाडि आइसकेपछि यो चाहिँ पहाड देखिरहेको यो चाहिँ लोबुचे बेस क्याम्प हो। यो लोबुचे बेस क्याम्प किनभने यो चाहिँ यहाँबाट यतापट्टिको यो जुन माथिपट्टिको अहिले कुहिरोले ढाकेको छ त्यो चाहिँ लोबुचे हिमाल हो। अनि कोही कोही मान्छेहरू चाहिँ यहीँ बेस क्याम्पमा बसेर अनि यहीँबाट गएर लोबुचे हिमाल समिट गर्नुहुन्छ होइन। हामी चाहिँ यतातिर जाँदैनौँ, हामी जाने भनेको यतातिर साइड भएर लोबुचे नै हो जानुपर्ने भनेको। त्यो ठाउँको नाम पनि लोबुचे नै हो। अनि त्यहाँ गएर बस्छौँ। लोबुचे बेस क्याम्प पार गर्दै गर्दा केही फरक भूगोलमा प्रवेश गर्छौँ। बगर जस्तो देखिने ढुङ्गै ढुङ्गाको यो भूगोल पनि निकै पृथक। सो फाइनल्ली अब लोबुचे हाम्रो डेस्टिनेसन आजको लागि आइपुगेका छौँ। केही समयको यही पृथक भूगोलमा यात्रा गरेपछि पुग्यो आजको बास बस्ने स्थान लोबुचे ठाउँ हो है। यो चाहिँ सेकेन्ड लास्ट डेस्टिनेसन, भोलि चाहिँ लास्ट हो। लोबुचे आइपुग्यौँ है हामी। ल हामी बिहान तल दिङबोचेबाट 8 बजीतिर हिँडेको थियौँ। अनि तल थुक्लामा खाना खाएर 3:30-4 बजीतिर हामी यहाँ लोबुचेमा आइपुगेका छौँ। त्यहाँबाट थुक्लाबाट माथिको उकालो मात्रै अलिकति गाह्रो रहेछ, नभए चाहिँ सबै स्लोपी तर हाइट गेन गर्नुपर्ने भएर त्यस्तो छिटो हिँड्न सकिने चाहिँ अवस्था रहेनछ। यो लोबुचे जहाँ हामी बसिरहेको छौँ यसको हाइट चाहिँ 4950 अराउन्ड छ, 5000 छैन। अब यो माहौल तातै छ, खासै त्यस्तो चिसो अप्ठ्यारो चाहिँ छैन, तर बसिरहँदाखेरि चिसो फिल हुँदो रहेछ। हाम्रो बसाइ चाहिँ यही होटलमा भएको छ, वर्ल्ड्स हाइएस्ट बेकरी क्याफे के हो कता हो लोबुचे सबै छ यहाँ। अनि सानो चाहिँ बजारै हुँदो रहेछ यो माथिसम्म बेस क्याम्पसम्म। काठमाडौँ सिकेर अनि आउनु भयो यहाँ? उता सिक्नु भयो? कति भयो यतातिर यहाँ यो गरिरहनु भएको? कति भयो यतातिर यो गरिरहनु भएको? 5 वर्ष भयो यहीँ? ओहो, तपाईँ भने चाहिँ यहाँको वरिष्ठ होइन त? हजुरको नाम चाहिँ? दाइ हजुरको नाम चाहिँ शुभ नाम? हर्कराज कुलुङ राई। ए लु यता पनि कुलुङ, यता पनि कुलुङ, यहाँ यता पनि। लु वरिष्ठ सर हुनुहुन्छ, काठमाडौँबाट आएर सिकेर यहाँ 5 वर्ष भयो। अनि क्यापेचिनो अमेरिकानो पुरै खुवाउँदै हुनुहुन्छ उहाँले यहाँ होइन लोबुचे स्टेसनमा। अनि राति निद्रा लाग्छ तपाईँलाई? लागिहाल्छ है बानी होइन? 4900 मिटर 4950मा छ, उहाँलाई केही हुँदैन, आनन्दले निद्रा लाग्छ। लोबुचेमा यस्तो पनि पाउँछ, ब्राउनी, एप्पल, क्यारोट केक, मात्र 1000 पर पिसको है। माथि आइसकेपछि चाहिँ यस्तो खालको कार्ड पाउँदो रहेछ वाइफाईको लागि। अनि 24 घन्टासम्म भ्यालिड हुने, 1200 रुपियाँ प्राइस। यो चाहिँ कुन कम्पनीको? नेपाल एयरलिङ्क भनेको छ, प्रिपेड कार्ड एभाइलेबल। यस्तो खालको चाहिँ कार्ड पाउँदो रहेछ माथि। अनि यहाँ सबै वाइफाईहरू, बिजुलीहरू, चार्जहरू सबै चाहिँ किन्नुपर्छ। लोबुचेको चिसो रातले तपाईँको धैर्यतालाई परीक्षा लिने गर्दछ। इट्स डे 8, गुड मर्निङ फ्रम लोबुचे। अनि लोबुचे चाहिँ 4900 मिटर हाइटमा छ, मैले अगाडि पनि भनेको थिएँ। अनि अब चाहिँ आज गोरक्षेप र बेस क्याम्पको टार्गेट छ।
अनि कालापत्थर चाहिँ भोलि। अब यहाँ 4900 मिटरमा आइसकेपछि अझ हाइट गेन गर्नुपर्ने छ। अवस्था चाहिँ बिस्तारै अलिकति नाजुक हुँदै गइरहेछ। मेरो पर्सनल्ली चाहिँ हिजोदेखि टाउको दुख्ने मजाले अनि अहिले नै आँखा धमिलो भइरहेछ। सुप खाएर अलिकति ठिक चाहिँ भएको छ। अब जसरी भयो नि पुग्नु पर्ने छ र सोचे जस्तो अब हिमालको नजिक पुगेर यति हाइटमा 5000 चाहिँ चढेकै हो पहिला पनि, तर यो साह्रै हिमाल नजिक भएर एक्लोमेटाइजेसन कहाँ के हुन्छ, कहाँ लाग्छ, हाई लाग्छ पत्तो चाहिँ हुँदैन। त्यही भएर यति चढेको उति चढेको भन्दा पनि जस अवस्था अलिकति बिग्रिँदै गइरहेछ। होप जहाँ टार्गेट बनाएको हो त्यहाँ चाहिँ हामी पुग्छौँ। लोबुचेको चिसो रातपछिको सुनौलो बिहानी निकै सुन्दर थियो। यही रमाइलो दृश्यसँगै लोबुचेबाट हामी बिहानको 8 बजे अगाडि बढ्छौँ। केही बेरको तेर्सो यात्रा अनि उकालो। उचाइ भएर होला हिँड्दा निकै धैर्यता साथ हिँड्नुपर्ने आभास भयो। अब यहाँबाट चाहिँ 5000 मिटर हाइट गेन गरियो। अझ माथि जाँदैछौँ हामी। हिमाल यो स्पिडबाट 5000 टच भयो। अनि यहाँ तलपट्टिबाट यो तबुचे हिमाल, यतापट्टि माथि चाहिँ लोबुचे छ। आज चाहिँ गोरखसेकसम्म। लोबुचेको चिसोले भेटेर होला मलाई निकै गाह्रो अनुभूति भइरहेको थियो। यस्तो अनुभव मेरो लागि यत्रो यात्राहरूमा पहिलो पटक भएको थियो। यो लोबुचे क्याम्पबाट चाहिँ गोरखसेप क्याम्पसम्म जाँदाखेरिको बिच बाटोमा छु म अहिले। 5000 मिटर माथि पुगेछौँ। अनि आजबाट चाहिँ धेरै भयो होला सायद ट्रेक नगरे भएर गाडी पुग्ने ठाउँमा हिँडेको थियो। मलाई अहिलेसम्म यस्तो खालको फिल भएको थिएन। टाउको दुख्ने, अलिकति आँखा रम पनि भइरहेछ। अनि हिमालको नजिक भएर पनि होला अलिकति धेरै नै फरक अलिकति अनुभूति भइरहेको छ। अनि हिँड्न चाहिँ सकिरहेको छु बिस्तारै भए पनि। हाम्रो टोली पनि सबैजना बिस्तारै हिँड्दैछौँ। अनि धेरैजना मान्छेहरू हिँड्न नसकेर घोडामा पनि गइरहनु भएको छ। अनि अब हेरौँ कतिको छ। यो तरिकाको फिलिङ चाहिँ पहिलोचोटि हो मेरो लाइफमा। यसरी हाई लाग्छ भन्ने कुरा त थाहा छ, आफै पनि हिँड्ने मान्छे हो। अनि धेरै तलको हाइटमा पनि कालिम्पोङमा पनि हाई लाग्यो मलाई। तर धेरै पछि यत्रो ट्राभल गरिसक्दा पछि चाहिँ पहिलोचोटि यस्तो खालको अनुभव भइरहेको छ। सो अब बेस क्याम्पसम्म चाहिँ पुगिहालिन्छ। भोलि बिहान कालापत्थर 5500 चाहिँ अब के गरेर 8 गरेर पुगिने हो भन्ने कुरा चाहिँ भोलि नै देखा जाएगा है त। पुगियो भने चाहिँ खतरै गरेर पुगियो भन्ने बुझ्नु होला, पुगेन भने चाहिँ खतरै ठाउँ रहेछ भन्ने बुझ्नु होला। सपनाको गन्तव्य पुग्दै गर्दाको यो असहजताको बावजुद निरन्तर यात्रा अघि बढाइरहन्छौँ, किनभने जसरी पनि गन्तव्य पुग्नु नै थियो। असहजतालाई वरपरका हिमालका दृश्यहरूले ऊर्जा प्रदान गरिरहेकै थियो। नजिकै देखिन्छ तर सुलङ अझै लाग्छ ट्रेक गर्न। सगरमाथा बेस क्याम्प पुग्नुभन्दा पहिले
अन्तिम वासस्थान आउँछ गोरक्षेप। यहीँबाट तय गरिन्छ बेस क्याम्प र काला पत्थरको गन्तव्यको यात्रा। केही घन्टाको लोबुचे बाटोको पदयात्रापछि पुगिन्छ गोरक्षेप। यहाँ हामी दिउँसोको खाना खान रोकिन्छौँ र बेस क्याम्प पुगेर फर्किएर बास बस्नेछौँ। यो चाहिँ गोरक्षेपको होटलभित्र हेर्नुहोस् है यो मान्छेहरू कहाँ छ हतेलो ल हेर्नुहोस् गोरक्षेपमा रहेको होटल एउटा होटलभित्र चाहिँ यो हेर्नुहोस् एउटा होटलभित्र मान्छेहरू सबै बेस क्याम्प एभरेस्ट हेर्न आएको मान्छेहरू यहाँ सकिन्छ त यार एउटा होटलभित्र यति धेरै मान्छे अरूमा कति होला। अब यो गोरक्षेपमा पुगेर हामीले खाना खाएको छौँ तलबाट लोबुचेबाट यहाँ पुग्दासम्म हामीलाई 4 घन्टा जति लाग्यो। 4 घन्टा पनि लागेन 3.5 घन्टा लाग्यो। तर उकालो हाइटमा चढ्नुपर्ने भएर 1 पाइला 2 सेकेन्डमा 4 सेकेन्ड चाहिँ रेस्ट गर्नुपर्ने होइन। अनि यो गोरक्षेपको हाइट चाहिँ 5160 मिटर हाइट छ। अब हामीले यहाँ लन्च गऱ्यौँ। लन्च गरिसकेपछि अब चाहिँ हाम्रो यात्रा बेस क्याम्पसम्मको रहेको छ। बेस क्याम्प पुग्नलाई 2-2.5 घन्टा लाग्छ भन्ने कुरो हाम्रो हेडमास्टरले भन्नुभएको छ दिप सरले। अब जाउँ अनि बेलुका अँध्यारोमा यहाँ पुगिन्छ होला। यो गोरक्षेप चाहिँ जक्सन अनि एभरेस्ट बेस क्याम्पमै बस्ने भन्दा पनि गोरक्षेपमा बसेर एभरेस्ट बेस क्याम्प पुगेर फोटोसोटो खिचेर अनि यहाँ आएर फेरि बस्ने अनि भोलि बिहान काला पत्थरको उकालो चढ्ने भन्ने योजना छ। हेरौँ अब के हुन्छ। अनि यो गोरक्षेपबाट चाहिँ चारैतिर देखिन्छ हिमाल तर सगरमाथा देखिँदैन है। अनि बेस क्याम्पबाट पनि सगरमाथा खासै देखिन्न भन्ने खालको मैले सुनेको छु। त्यहाँ गएर हेरौँ देखिँदैन। अनि भोलि काला पत्थरमा चढ्न सकियो भने चाहिँ देखाउँछु म होइन। मलाई चाहिँ अलिकति गाह्रो भइरहेछ। बेस क्याम्प चाहिँ पुग्छु भोलिको थाहा छैन। खाना पछिको केही समयको विश्रामपछि हामी बेस क्याम्पको यात्रामा अगाडि बढ्छौँ। लोबुचेबाट 5164 मिटर उचाइमा रहेको गोरक्षेप हुँदै समुद्री सतहदेखि 5364 मिटरको उचाइमा रहेको सगरमाथा आधार शिविरसम्मको पदयात्रा खुम्बु क्षेत्रकै सबैभन्दा रोमाञ्चक, चुनौतीपूर्ण र अविस्मरणीय खण्ड हो। 5000 मिटरभन्दा माथिको पातलो हावामा सास फेर्न हुने कठिनाई, चरम चिसो र खुम्बु हिमनदीको खस्रो, ढुङ्गामयी र भिरालो मरेन बाटोमा चाल्नुपर्ने कडा पाइलाहरूले यात्रीको शारीरिक र मानसिक सहनशीलताको वास्तविक परीक्षा लिन्छन्। गोरक्षेपबाट बेस क्याम्प पुग्नलाई नै तेल निस्किरहेछ मलाई। सास फुलिरहेछ। तैपनि बेस क्याम्प त पुग्नु पर्यो। तर यो कडा सङ्घर्षको प्रत्येक पललाई वरपरका गगनचुम्बी हिमालहरूको अद्भुत सुन्दरताले ऊर्जा दिइरहन्छ। बाटोभरि आँखै अगाडि देखिने नुप्से, पुमोरी, लोला र खुम्बुत्से जस्ता भीमकाय हिमशृङ्खलाहरूले यात्रीलाई नेपाल र तिब्बतको सिमानामा रहेको संसारकै शिरमा हिँडिरहेको आभास दिलाउँछ। यो यात्राको दौरानमा देखिने चौरीको दृश्यले पनि मन लोभ्याइरहन्छ। गोरक्षेपमा थोरै सुस्ताएर जब यात्रीहरू आफ्नो अन्तिम लक्ष्य सगरमाथा आधार शिविरतर्फ अघि बढ्छन् तब हिउँका विशाल ढिस्काहरू र प्रसिद्ध खुम्बु आइसफलको जगमै पुगिन्छ। बेस क्याम्प पुग्न लागि छ। अझै आधा घन्टाभन्दा बढी लाग्छ। नजिकै देखिने मात्रै हो। त्यो ढुङ्गामाथि चढेर फोटो खिच्नलाई यत्रो है त खर्च मेहनत हो मान्छे चाहिँ गर्ने नै हुन्। त्यो पर बेस क्याम्पको बजार लागिरहेछ। मेरो टोली त्यहाँ पुगिसक्यो। त्यो बेस क्याम्प ल्याएको ठाउँमा ढुङ्गामा म चाहिँ यहीँ छु हिँड्न सकेर। पुरै बजार छ। गोरक्षेपबाट 3 घन्टाको सङ्घर्षरत पदयात्रामा पुगिन्छ संसारकै अग्लो शिखरको फेदमा, जो म एक यात्रीको सपनाको जग पनि हो। ल फाइनल्ली यो एभरेस्ट बेस क्याम्प लेखेको ढुङ्गामा पुगियो। यहाँ लेखिएको छ 5364 मिटर हाइट। अब यही ढुङ्गामा चढेर फोटो खिच्नको लागि मात्रै हो यो मेहनत गर्ने। यहाँबाट सगरमाथा देखिने होइन। अनि यत्रो दुःख गरेर आयो खचाखच फोटो खिच्नलाई। अब त्यो पनि घमासान हानाहान
होला जस्तो गरेर फोटो खिच्नुपर्छ यार। ल फाइनल्ली पुग्यो, अब जिन्दगी गर्नु धोको पुरा भयो होइन दाइ? त्यही त हो नि होइन यार, के छ र। ल अब बेलुकी पख छ, भोलि बिहान काला पत्थरबाट कस्तो देखिन्छ, ज्यानले धोका दिन्छ दिँदैन थाहा छैन है त। ल यही हो एभरेस्ट बेस क्याम्प। एभरेस्ट बेस क्याम्प यो हो सगरमाथा बेस क्याम्प। आधार शिविरमा पुग्दाको त्यो क्षण, रङ्गीजङ्गी पालहरू र हिमताल जस्ता संसारको बीचमा उभिएर संसारकै सर्वोच्च शिखरको फेदीलाई छुँदा पसिना र सङ्घर्षका सबै कथाहरू गर्व र आनन्दमा बदलिँदो रहेछ। 5364 मिटरको उचाइमा अवस्थित सगरमाथा आधार शिविर मानव साहस र प्रकृतिको अद्भुत भव्यताको एउटा सन्तुलित सङ्गम हो। खुम्बु हिमनदीको विशाल सतहमा फैलिएको यो ठाउँ हिउँ, ढुङ्गा र बरफको एउटा यस्तो अलौकिक संसार हो जहाँ चारैतिर हिमालका भीमकाय टाकुराहरूले पहरेदार जस्तै घेरेका छन्। यहाँबाट सर्वोच्च शिखर सगरमाथाको चुचुरो चाहिँ देखिँदैन, तैपनि आँखै अगाडि देखिने नुप्सेको विशाल भित्तो, पिरामिड आकारको मनमोहक पुमरी र सेताम्मे हिउँका गगनचुम्बी टावरहरू जस्तो देखिने खुम्बु आइसफलको दृश्यले जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। फुस्रो हिमनदी र रङ्गीचङ्गी टेन्टहरू र हावामा फरफराइरहेका 5 रङका बौद्ध ध्वजाहरूले यो विकट ठाउँलाई उत्सव जस्तै जीवन्त र आध्यात्मिक बनाएको अनुभूति हुन्छ। यहाँ पुग्दा थुप्रै पर्यटकहरू त्यो प्रख्यात अनि कुनै ठुलै युद्ध जितेको प्रतिबिम्बित बेस क्याम्पमा रहेको ढुङ्गामाथि उभिएर प्रमाणस्वरूप फोटो खिचाउने तछाडमछाड गरिरहेका थिए। म पनि त्यसैमा मिसिएँ। ऐतिहासिक ढुङ्गा जहाँ लेखिएको छ एभरेस्ट बेस क्याम्प 5364 मिटर, त्यहाँ पुग्छौँ तब आँखा खुसीले रसाउँछ। हिमनदीले थर्काएको आवाज र हिउँको सुसाइको बीचमा उभिएर संसारकै शिरलाई निहाल्दा यहाँ पुग्ने हरेक यात्रीले जीवनकै सबैभन्दा गौरवशाली र सुन्दर क्षणको महसुस गर्छ। यहाँ निकै चिसो हावाले हानिरहेको थियो र धेरै बेर बस्न नसकिने रहेछ। पछि महसुस भयो बेस क्याम्प त टिक्न सकिएन, संसारकै अग्लो चुचुरोलाई पराजित गर्न निकै ठुलो साहस चाहिने रहेछ। आरोही हुन सजिलो चाहिँ होइन रहेछ। केही बेरको बसाइपछि हामी फेरि गोरक्षेप फर्किन्छौँ। भर्खर यो पारी डाँडाबाट बेस क्याम्प भएको ठाउँबाट आयो होइन, धन्न ब्याग उक्तेर लगिहाल्नु भयो। मेरो हात सुन्निएर हेर्नु चिसोले पुरा सुन्ने छ, लास्टै चिसो। फोटो खिच्नु भिडियो खिच्नु त धेरै परको कुरा, अहिले पनि अझै कम चिसो रे। माई गुडनेस। अस्ति 8 दिन अगाडि त पुरै हिउँ थियो, खतमै थियो अरे। बल्ल बल्ल एउटा फोटो अनि ड्रोन उडाएँ। लास्ट चिसो। अब गोरक्षमा फर्किँदैछु, कतिखेर पुगिने हो? रातहरू गइसक्यो, म त लास्टमा छु। गोरक्षेपमा अँध्यारो हुनै लाग्दा हिउँ वर्षा सुरु हुन्छ। आशा छ भोलि सेताम्मे भूगोल देख्न पाइन्छ। यही कल्पना गर्दै आजको विजयी दिनको उत्सव मनाउँदै रात बिताउँछु। गोरक्षेपलाई हिउँले सेताममा सजाएको थियो। गन्तव्यको यात्रा अझै सकिएको थिएन, तर मेरो शरीर निकै थाकिसकेको थियो। बिहानै पुग्नुपर्ने थियो 5550 मिटरको उचाइमा रहेको काला पत्थर। केही बल त गरियो, तर मेरो शरीरले थेक्न सकेन र म नजाने निर्णय गरेँ। हाम्रो समूहको केही पाहुनाहरू उकालो लागे यो गन्तव्यको सङ्घर्षलाई पराजित गर्न। हिउँमय धरतीलाई स्पर्श गर्दै केही घन्टाको समयमा पुगिन्छ यो पदयात्राको अन्तिम गन्तव्य काला पत्थर। पुमोरी हिमालको तल्लो खण्डमा 5550 मिटरको चुनौतीपूर्ण उचाइमा अवस्थित काला पत्थर सगरमाथा क्षेत्रकै सबैभन्दा उत्कृष्ट र प्रख्यात भ्यू पोइन्ट हो। आधार शिविरबाट समेत स्पष्ट नदेखिने सगरमाथाको वास्तविक र विशाल रूपलाई आँखै अगाडि निहाल्नका लागि पदयात्रीहरू सबेरै वा साँझपख यो ढुङ्गेनी चुचुरोमा चढ्ने गर्दछन्।
यहाँबाट देखिने दृश्य साँच्चैकै अलौकिक र भव्य छ। विशेष गरी सूर्योदय र सूर्यास्तको समयमा जब सूर्यका सुनौला किरणहरू सगरमाथा, नुप्से र लोछेको सेतो चुचुरोमा पर्छन् तब ती हिमालहरू सुन जस्तै चम्किन्छन्। यसका साथै यहाँबाट तल हेर्दा विशाल खुम्बु हिमनदी, गोरखसेपको सानो बस्ती र वरपर ठिङ्ग उभिएका पुमोरी, आमाडब्लम तथा चोलत्से जस्ता हिमशृङ्खलाको 360 डिग्री प्यानोरामिक दृश्य देखिन्छ, जसले यहाँ पुग्नका लागि गरिएको कडा शारीरिक सङ्घर्ष र प्रत्येक पाइलाको थकानलाई एकै पलमा बिर्साइदिन्छ। काला पत्थरको टाकुराबाट जब सगरमाथाको चुचुरो देखिन्छ तब थाहा हुन्छ हामी कति साना छौँ र यो धरती कति महान छ। केही समय पाहुनाहरू युद्ध जितेको महसुस गर्दै खाजा खान गोरखसेप आइपुग्नुहुन्छ। घाम परेपछिको गोरखसेप हिउँले सेताम्मे बनाएको आँगन र पारी देखिएको हिमालको दृश्यले निकै सजाएको थियो। हामी खाजा खाएर फर्किन्छौँ। एभरेस्ट बेस क्याम्पको यात्रा केवल हिमाल हेर्नका लागि मात्र होइन, यो त आफ्नै सीमाहरूलाई तोड्न र प्रकृतिको काखमा पुनर्जन्म लिनको लागि हो। यो एउटा यस्तो कथा हो जुन तपाईँले जीवनभर आफैलाई सुनाइरहनुहुनेछ, किनकि सगरमाथा चढेर मात्र होइन, उसको सामिप्यमा पुगेर पनि जीवन धन्य हुन्छ। मेरो यात्राभरको जीवनमा पहिलोपल्ट मेरो शरीरले भोगिरहेको असहजतालाई पराजित गर्दा मात्र थाहा पाएँ यो यात्रा मेरो लागि पनि जीवनभरको विजयको कथा भयो। तपाईँहरूलाई यो मेरो यात्रा कस्तो लाग्यो? प्रतिक्रिया दिनुहोला है त। अहिलेको टाइममा यो एनर्जीले माथि चढ्नु पर्या भए भए म चाहिँ बरु मर्थेँ होला, जान थिएँ, माथि पुगेर फर्किरहेको छु। त्यही भएर बडो एनर्जी लगाएर फर्किरहेको छु। साह्रै नै गाह्रो भइरहेछ, एनर्जी केही पनि छैन, घिच्रेर हिँडे जस्तो फिल भइरहेछ। झन् हिउँले गर्दाखेरि झन् ओहो बेकार। अब कति लाग्छ? आधा घन्टा अझै लाग्छ त्यो लोबु चाहिँ पुग्नुलाई। फेरि चाहिँ पुग्यो भने चाहिँ अलिकति ठिक होला कि। फेरि चाहिँ तल तेङ्बु चाहिँ नजिकै छ। यस्तो कहिले फिल भएको थिएन यार, गाह्रो छ।